अब यस्तो अहिलेको संविधान अहिलेको सिस्टम सम्झौताको प्रस्ताव हो, सम्झौताको दस्तावेज हो, सम्झौताको सिस्टम हो। पुँजीवादी पार्टीहरूले परम्परागत खालको पार्लियामेन्ट्री सिस्टममै बढी जोड दिइरहेको अवस्था हो र अब लेफ्टहरूले भन्ने गरिरहेको विषय र खास गरी माओवादीहरूले भन्ने गरिरहेको विषय के हो त भन्दाखेरि परम्परागत पार्लियामेन्ट्री सिस्टमबाट कमसेकम अलिकति अगाडि उठ्नु पर्यो भनेर चाहिँ आग्रह गरिरहेको कुरा हो र संविधान बन्ने प्रक्रियामा यो सम्झौताको दस्तावेजको रूपमा बन्यो। अब लेफ्टहरूले भनेको कम्युनिस्टहरूले भनेका कुराहरू कतिपय कुराहरू सम्बोधन भएका छैनन्, तर पनि सम्झौताको संविधान बनेको हुनाले विगत कालको तुलनामा एक स्टेप यो अगाडि छ, अग्रगामी छ भन्ने चाहिँ हो। र यसमा अब गणतन्त्र जो स्थापना भएको छ त्यो गणतन्त्र तपाईको लेफ्टहरू र अरू पुँजीवादी पार्टीहरूको सहकार्यबाट गणतन्त्र स्थापना भएको छ। विशुद्ध चाहिँ पुँजीवादी पार्टीहरूले मात्रै यो गणतन्त्र स्थापना गरेको भए के हुन सक्थ्यो त भन्दाखेरि यो जस्ट बुर्जुवा डेमोक्रेसी मात्रै भनेर भन्ने ठाउँ रहन सक्थ्यो हैन। त त्यसमा कम्युनिस्टहरू पनि सहभागी छ, कम्युनिस्टहरू समेत सहभागी भएर चाहिँ तपाईको यो गणतन्त्रको स्थापना भएको छ। त्यसकारणले यो जनवादी गणतन्त्र दिशातर्फ उन्मुख गराउने प्रयास चाहिँ पक्कै पनि चाहिँ यो अन्तर्निहित छ हैन। पुरै टोटली जनवादी गणतन्त्र भइसक्यो त भनेर भन्दाखेरि त्यो पनि भन्न नसकेला। विशुद्ध चाहिँ यो चाहिँ तपाईको पुँजीवादी गणतन्त्र मात्रै हो त, परम्परागत खालको पुँजीवादी पार्लियामेन्ट्री गणतन्त्र मात्रै हो त भन्दाखेरि चाहिँ त्यो पनि भन्न नसकेला। यस्तो टाइपको चाहिँ एउटा नेपालको आफ्नै मौलिक टाइपको आफ्नै विशेष टाइपको चाहिँ गणतन्त्र स्थापना भएको छ। प्लस त्यसमा अब संघीयता, धर्मनिरपेक्ष, समानुपाती, समावेशी लगायतका चाहिँ फन्डामेन्टल राइटहरूको एड्रेस गर्नुपर्छ भन्ने लगायतका केही मौलिक प्रश्नहरू पनि जोडिँदै गइरहेको चाहिँ छ। र पार्लियामेन्ट्री सिस्टममै पनि तपाईँको के भएको छ भन्दाखेरि अलि मिश्रित टाइपको चाहिँ अब हामीले भनेको चाहिँ के हो त भन्दाखेरि सहमतीय पार्टिसिपेटरी डेमोक्रेसी बनाउनुपर्छ भनेर भनेका थियौँ। अहिलेको स्थितिमा मल्टिपार्टी डेमोक्रेसीलाई नै मान्दाखेरि मल्टिपार्टी डेमोक्रेसीको प्रिन्सिपल अनुसार सबै पार्टीहरूको समानुपातिक खालको प्रतिनिधित्व होस् स्टेटका अङ्गहरूमा चाहिँ, राज्यका अङ्गहरूमा, र सबैको समानुपातिक प्रतिनिधित्व हुनुको साथै चाहिँ तपाईँको गभर्मेन्ट रन गर्ने कुरामा किन नहोस्, अरू अङ्गहरूमा किन नहोस्, राज्य निर्माणको प्रक्रियामा, सरकार निर्माणको प्रक्रियामा पनि सबैलाई प्रोपोर्सनल रिप्रेजेन्टेटिभ खालको सिस्टमबाट लैजाउँ। कम्युनिटी बेसिसमा पनि चाहिँ प्रोपोर्सनल रिप्रेजेन्टेटिभको सिस्टमबाट लैजाउँ। मल्टिपार्टीको चाहिँ रेसियोमा पनि एउटा चाहिँ तपाईँ प्रोपोर्सनल रेसियोमा चाहिँ तपाईँको रिप्रेजेन्टेटिभ खालको सिस्टममा लैजाउँ। त्यसो गर्दाखेरि चाहिँ तपाईँको कम्युनिटी बेसिसमा पनि पूर्व मेचेदी पश्चिम महाकालीसम्म बहुजाति, बहुभाषी, बहुधार्मिक प्रकारको विविधतायुक्त समाजलाई चाहिँ एकरूपतामा ल्याउन जरुरी छ। त्यसको लागि पनि अब एउटा तपाईँको चाहिँ प्रोपोर्सनल रेसियोमा चाहिँ सबैको पार्टिसिपेटरी खालको सिस्टममा लैजानुपर्छ। पार्टीहरू पनि तपाईँको विविध वर्गहरू भएको समाजबाट पार्टीहरू बनेको हुनाले चाहिँ कुनै न कुनै पार्टीहरूले कुनै न कुनै विचार त बोकिरहेको हुन्छ। त्यसकारणले सबै टाइपका विचारहरूलाई अटाउने खालको थलोको रूपमा लैजानु पर्यो। त्यसको लागि प्रोपोर्सनल रेसियोबाट चाहिँ प्रतिनिधित्व हुने खालको, गभर्मेन्टमा पनि त्यो प्रतिनिधित्व हुने खालको मोडेलबाट लैजाउँ र सत्ता पक्ष र विपक्ष बनाउने खालको मोडेलबाट चाहिँ मात्रै नजाउँ। दुईटा बाई पार्टी अथवा दुई पार्टीको सिस्टमबाट चाहिँ, जस्तो ब्रिटेनले दुई पार्टीको सिस्टम अभ्यास गर्यो, अमेरिकाले दुई पार्टीको सिस्टम अभ्यास गर्यो, इन्डियाले दुई पार्टीको सिस्टमको अभ्यास गर्यो, सत्ता पक्ष र विपक्ष भनेर दुई पार्टीको सिस्टमको अभ्यास गर्यो। उनीहरूको सन्दर्भमा उनीहरूको राष्ट्रियताको हिसाबले उनीहरू सुदृढ छन्, उनीहरू सक्षम छन्, सबल छन्। त्यस हिसाबले दुई पार्टीको सिस्टमको अभ्यास गर्दाखेरि पनि राष्ट्रियतामाथि खतरा पैदा भएन। तर नेपाल जस्तो मुलुकमा दुई पार्टी सिस्टमबाट जाँदाखेरि, सत्ता पक्ष र विपक्ष भनेर दुई पार्टी सिस्टमबाट जाँदाखेरि चाहिँ नेपालको राष्ट्रियता जोखिममा पर्छ। अस्थिरता र अराजकता बढ्दै जान्छ, राज्य स्थिरता र स्थायित्व कायम रहँदैन। स्थिरता र स्थायित्व कायम नरहने बित्तिकै चाहिँ बाह्य शक्तिहरूले खेल्ने ठाउँ पाउँछ चाहिँ। त्यस कारणले गर्दाखेरि नेपालको डेमोक्रेसी पनि खतरामा पर्न सक्छ। त्यसबाट अहिले जे जस्ता प्राप्त भएका छन् त्यो पनि खतरामा पर्न सक्छ र त्यसबाट राष्ट्रियता पनि खतरामा पर्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सबै दलहरूको चाहिँ तपाईँ समानुपातिक प्रतिनिधित्व हुने पार्टिसिपेटरी डेमोक्रेसीको रूपमा लैजाउँ भनेर चाहिँ यो ढङ्गले चाहिँ हामीले पहल गर्न प्रयास गर्न खोजेको। तर तत्कालको परिस्थितिमा कांग्रेस र एमाले सहमत हुन सकेन। नसक्दाखेरि चाहिँ रूपमा चाहिँ तपाईको परम्परागत खालको डेमोक्रेसी जस्तो सत्ता पक्ष र विपक्ष जस्तो टाइपको बनिएको छ, चाहिँ रूपमा त्यस्तो बनिएको छ। तर हामी अभ्यास चाहिँ के गरिरहेका छौँ त भन्दाखेरि चाहिँ
सहमतीय मोडेलबाट लैजानुपर्छ कि हरेक राष्ट्रिय मुद्दाहरूको सन्दर्भमा मेजर मुद्दाहरूको सन्दर्भमा चाहिँ एउटा सहमतीय मोडेलबाट लैजानुपर्छ। विधिले सत्तापक्ष र विपक्षमा उभ्याइदिएको भए तापनि प्र्याक्टिस चाहिँ हामीले सहमतीय डेमोक्रेसीको प्र्याक्टिस गर्नुपर्छ भनेर चाहिँ अब पार्लियामेन्टमा चाहिँ हामी म्याक्सिमम रूपले सहमतीय मोडेलबाट लैजानलाई प्रयास गरेका थियौँ र विगत कालमा हामी एक हदसम्म सफल पनि भयौँ। सरकारमा सहभागिता गराउन सबैलाई सहभागिता गराउन नसके तापनि सदनमा आएका विधेयकहरूमा चाहिँ अधिकांश इस्युहरूमा एउटा सहमतीय डेमोक्रेसीको अभ्यास गर्दै चाहिँ गएका थियौँ। तर पछिल्लो समयमा अब घटनाक्रममा चाहिँ अब यो सिस्टमप्रतिको हेर्ने दृष्टिकोणमै कतिपय साथीहरूमा चाहिँ अलिकति ब्याक भएको जस्तो अनुभूति भयो। घटना संसद विघटनको कुरा गरिमा संसदीय मूल्य मान्यतालाई अवलम्बन गर्ने कुरा भन्दा पनि चाहिँ गर्दै जाँदाखेरि अन्ततगत गर्दाखेरि निषेधको खालको चाहिँ चिन्तन प्रवृत्तिबाट जान थाल्यो चाहिँ। त्यसले गर्दाखेरि यो प्रणालीबाट जाँदाखेरि त यो त परम्परागत उही पुरानै मोडलमा जान्छ चाहिँ। पुरानै मोडलमा जाने बित्तिकै त यो सिस्टम पनि डेभलप हुन्छ, सिस्टम पनि रन हुँदैन, व्यवस्थापिका रन हुँदैन, पार्लियामेन्ट रन हुँदैन, अथवा चाहिँ यो तपाईँको अदालत पनि रन हुँदैन, गभर्मेन्टलाई पनि समस्या पर्न थालिहाल्छ चाहिँ। अब चाहिँ चारैतिर राज्यका अङ्गहरू सङ्कटग्रस्त बन्दै जान्छ, संविधानले फङ्सन गर्न सक्दैन, डिफर्म हुँदै जान्छ। अब त्यो हुँदै जाने क्रममा चिज के आउँछ त भन्दाखेरि चाहिँ अब सङ्कटकालको चाहिँ कुरा आकर्षित हुन सक्छ। सङ्कटकालको आकर्षित भयो भने चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि बाह्य शक्तिहरूले प्लेग्राउन्ड बनाउने ठाउँ पाउँछ। त्यसो भएको हुनाले चाहिँ अबको दिशा चाहिँ तपाईँको फेरि पनि दलहरूले गम्भीरतापूर्वक सोच्ने हो भने चाहिँ फेरि पनि सहमतीय मोडलबाट लैजाने हो भने चाहिँ यो सिस्टमलाई पनि रन गर्न सकिन्छ। सिस्टममा भएका त्रुटिहरू कमी कमजोरीहरू रहेछन् भने त्यो एउटा अनुकूल समयमा त्यसलाई पनि संशोधन गर्दै लैजान सकिएला। तर अब सहमतीय मोडलबाट लान सकेन भने चाहिँ सिस्टम कोल्याप्स हुने मात्रै नभइकन देशै चाहिँ रक्षा गर्न सकिन्छ सकिँदैन, स्वाधीनताकै सकिँदैन भन्ने प्रकारको च्यालेन्ज चाहिँ उठेको छ भन्ने लाग्छ। अहिलेको च्यालेन्ज भनेको त्यही नै। अब दुईटै सम्भावनाहरू उत्तिकै छ। यदि हामीले बुद्धिमत्तापूर्ण ढङ्गले सहमतीय मोडेलको डेमोक्रेसीलाई अवलम्बन गर्न सक्यौँ भने यो सिस्टम रन हुन्छ, होइन, कन्टिन्यू रन हुन्छ, पार्लियामेन्ट पनि रन हुन्छ, अदालत पनि रन हुन्छ, राज्यका सबै अङ्गहरू आफ्नो सीमा कमी कमजोरीका बावजुद पनि एउटा कन्टिन्युली जान्छ। त्यो चाहिँ कन्टिन्युली जान्छ। तोकिएकै समयमा इलेक्सन हुन्छ, होइन, के अरे आवधिक प्रकारको इलेक्सन हुन्छ र त्यसले एउटा प्रकारको एउटा सिस्टमले सहज ढङ्गले जान्छ। त्यसो भयो भने बाह्य शक्ति केन्द्रहरूले जति खेल्ने भनेको नजाने त्यो थाहा नपाउने ढङ्गले चाहिँ परोक्ष रूपले खेल्ने कुरा त्यो अलग कुरा भयो। प्रत्यक्ष रूपले खेल्ने ग्राउन्ड त्यति बन्दैन चाहिँ। एउटा त्यो रूपले लैजान सकिन्छ र देशलाई एक हदसम्म रक्षा गर्न सकिन्छ। यदि यो वेबाट जान सकेन, अहिले त डेडलकको अवस्था छ सदन डेडलक भनेको त अब एक प्रकारले डेडलकको अवस्था छ। यो डेडलक लम्बिँदै गयो भने, यसलाई निकास दिन सकेन, डेडलक लम्बिँदै गयो भने स्थिति कहाँ पुग्छ त भन्दाखेरि चाहिँ तपाईँको सङ्कटकाल आकर्षित हुन्छ। सङ्कटकाल आकर्षित हुने बित्तिकै चाहिँ तपाईँको संयुक्त राष्ट्रको एउटा प्रावधान छ। अब सङ्कटग्रस्त मुलुकहरूको सङ्कट व्यवस्थापनको नाममा चाहिँ उसले अनुमिन पठाउने मोडेल त छँदैछ चाहिँ। अब चाहिँ त्यो आकर्षित हुन सक्छ र अनुमिन पठाउने मोडेलबाट गयो भने चाहिँ अब यो भू राजनीतिक स्थिति नेपालको यो अवस्था, अब यो स्थितिमा के हुन्छ भन्दाखेरि डिसिजन मेकिङ अथोरिटी चाहिँ सबै विदेशीको हातमा जान्छ, होइन, विदेशीको हातमा जान्छ र एक प्रकारले मुलुकको स्वाधीनता गुम्दै जान्छ। र यो अवस्थामा अहिलेको यो अन्तर्राष्ट्रिय रूपमा जो तनावको अवस्था छ, एक प्रकारले द्वन्द्व उन्मुख अवस्थामा चाहिँ जो गइरहेको छ विश्व परिवेश, यो अवस्थामा नेपाल एउटा प्लेग्राउन्ड बनाउने, सैन्य दृष्टिकोणले, रणनीतिक दृष्टिकोणले एउटा प्लेग्राउन्ड बनाउने दिशातर्फ जान्छ र एक प्रकारको द्वन्द्वग्रस्त क्षेत्रतर्फ जान सक्दैन भनेर भन्न सकिँदैन। यस्तो खालको अवस्थाबाट गुजिरहेको छ। त्यसो भएको हुनाले यो अत्यन्तै क्रिटिकल मोडबाट चाहिँ यो गइरहेको चाहिँ छ। यसका लागि त जस्तो दलहरू विशेष गरेर यहाँका की प्लेयर्सहरू अथवा मेजर दलहरू चाहिँ एक ठाउँमा उभिन पर्यो। अहिले लगभग एक खालको निषेधको छ। सत्तापक्ष अलिकति ब्याक हटेर प्रतिपक्षलाई कन्फिडेन्समा लिन किन नसकेको? अब यो त तपाईँको मलाई अहिलेको सन्दर्भमा हेर्दाखेरि त सत्तापक्ष नै बरु लचकतामा उभिएको देखिन्छ। सहमति र समझदारीको रूपमा जानुपर्छ भनेर चाहिँ प्रधानमन्त्रीज्यूले पनि पटक पटक सर्वदलीय मिटिङहरू कल गर्ने प्रयास पनि गरिरहनु भएकै देखिन्छ। सभामुखज्यूले पनि पटक पटक चाहिँ सर्वदलीय मिटिङ, कार्य व्यवस्था, कार्य परामर्श समितिको मिटिङहरू कल गर्ने गरिरहनु भएकै देखिन्छ।
तर अब जति कल गरेको भए तापनि अहिलेसम्म सोलुसन निस्किएको छैन चाहिँ। अब त्यसो भएको हुनाले अब साइड बाई साइड 1 to 1 पनि युनिफर्मली रूपले त नेताहरू बिचमा हुन नसक्ने भन्ने कुरो भएन, त्यो पनि भइरहेकै छ। तर अब ती सबैका बावजुद पनि चाहिँ अहिलेसम्म चाहिँ एउटा निकास चाहिँ निस्कन सकिरहेको छैन हैन, एउटा सहमतिको बिन्दुमा पुग्न सकिरहेको छैन। त्यसकारणले सहमतिको बिन्दुमा नपुग्नुको पछाडिको कारण के हो त चाहिँ भन्दाखेरि एउटा फ्याक्टर चाहिँ तपाईँको राष्ट्रियताको मुद्दामा कमन पोइन्टमा उभिन जरुरी छ, त्यो कमन पोइन्टमा उभिन सकेको छैन, एउटा फ्याक्टर त्यो छ। दोस्रो फ्याक्टर कहाँ छ भन्दाखेरि जतिसुकै विमति रहे तापनि अहिलेको सिस्टम रन गर्नुपर्छ भन्ने कुरामा कमन पोइन्टमा पुग्न जरुरी छ, त्यसमा कमन पोइन्टमा पुग्न सकेको छैन। डेमोक्रेटिक सिस्टम रन गर्ने कुरामा कमन पोइन्टमा पुग्न नसक्नु र चाहिँ तपाईँको चाहिँ राष्ट्रियताको रक्षा गर्ने कुरामा कमन पोइन्टमा पुग्न नसकेको कारणले गर्दाखेरि नै मेजर र फन्डामेन्टल इस्युहरूमा कमन पोइन्टमा पुग्न नसकेकै कारणले गर्दाखेरि चाहिँ यो सङ्कट र समस्या पैदा भइरहेको छ। त्यसो हो भने यही कुरालाई चाहिँ पिपुललाई किन अगाडि पिपुलसम्म किन नजाने, फ्रेस माइन्डेडको लागि मुद्दा पनि जान्छ। अब यो त हामीले त एक प्रकारले सबैलाई भनिरहेकै छौँ हैन, सबैलाई रिक्वेस्ट गरिरहेकै छौँ, भनिरहेकै छौँ। यद्यपि प्रस्तुति गर्ने क्रममा आफ्नो आफ्नो भाषा शैली प्रस्तुति फरक फरक होला, तर कन्टेन्ट त के हो त भन्दाखेरि चाहिँ सहमति हुनु पर्यो, समझदारी हुनु पर्यो, वार्ता हुनु पर्यो, सहमतिकै प्रक्रियाबाट जानु पर्यो। एकले अर्कोलाई निषेध गर्ने होइन, एकले अर्कोलाई छोइछिटोबाट जाने होइन। नेपालको अहिलेको कमजोर राष्ट्रियताको परिवेशमा चाहिँ एकले अर्कोलाई निषेध गर्ने मोडलबाट जान थाल्यो भने अब यहाँ एकछिनलाई त एउटा दललाई अर्कोलाई निषेध गर्ने, अर्कोले अर्कोलाई निषेध गर्ने, एकछिनको चाहिँ त तपाईँको चाहिँ हुन सक्ला, एउटा चाहिँ आत्मतुष्टि हुन सक्ला। तर त्यसको परिणाम के हुन्छ भन्दा गम्भीर प्रकारको परिणाम चाहिँ नकारात्मक परिणाम के हुन्छ भन्दाखेरि यो सिस्टम ड्यामेज हुने, यो सिस्टम ड्यामेज हुँदाखेरिको अवस्थामा चाहिँ तपाईँको बाह्य शक्ति केन्द्रहरू खेल्ने र यो सम्भावना बढी खतरा देखिन्छ। त्यसकारणले बाहिर चाहिँ तपाईँको बाह्य राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा द्वन्द्व उन्मुख स्थिति नरहेको अवस्था भएको भए, तनावको स्थिति नरहेको अवस्था भएको भए, स्ट्राटेजिक रूपले नेपाललाई प्लेग्राउन्ड बनाउने खालको परिस्थितिहरू नभएको भएदेखि चाहिँ इन्टरनल सिस्टमको बारेमा मात्रै कुरा भएको भएदेखि त सिस्टम यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने कुरा हुन्छ, छलफल हुन्छ, बहस हुन्छ, अन्तर्क्रिया हुन्छ, आन्दोलन होला, के होला, त्यो प्रक्रियामा एउटा बिन्दुमा पुगेर चाहिँ सिस्टममा एउटा सहमति गरेर एउटा डेभलप गर्ने कुरा, समृद्धि गर्ने कुरा हुन सक्थ्यो होला हैन। तर अहिले चाहिँ तपाईँको सिस्टमभित्र मात्रै छिरेर डिबेट गर्न सक्ने अवस्था छैन। अन्तर्राष्ट्रिय परिस्थितिले गर्दाखेरि एउटा सिस्टमभित्र मात्रै छिरेर चाहिँ तपाईँको डिबेट गर्न सक्ने अवस्था छैन। अहिले जे छ त्यसलाई चाहिँ फलो गर्दै, त्यसलाई पालना गर्दै कमसेकम मुलुकको स्वाधीनताको रक्षालाई एउटा बिन्दुसम्म स्थिरता र स्थायित्वको बिन्दुसम्म लान सक्यो भने अनि त्यहाँबाट सिस्टमको बारेमा फेरि रिभ्यू गर्दै संविधानमा कहाँ ल्याप्सेसहरू छन्, कहाँ अधुरा छन्, अपुरा छन्, कहाँ सीमा छन्, कमी कमजोरी छन्, त्यसलाई फेरि पनि चाहिँ सुधार गर्दै गर्दै संशोधन गर्दै लैजान सकिन्छ भन्ने ठाउँ देखिन्छ। यसैमा नै मैले फ्रेस माइन्डेडको कुरा गरेको थिएँ, किनभने पार्टीका एजेन्डाहरू पनि जाने भए, जो रिजिड बसेका पनि जाने भए, रिजिड नबसेका पनि जाने भए, लिबरल पनि जाने भए, रेडिकल पनि जाने भए, चुनावमा त जो पनि जान सक्ने भए एजेन्डा पनि जान अब इलेक्सनको कुरा पनि यस्तो हो। इलेक्सन भन्ने कुरा के हुन्छ भने मुलुकको परिस्थितिको, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको सापेक्षतामा चाहिँ इलेक्सनको कुरा हुँदो रहेछ हैन। निरपेक्ष रूपले इलेक्सन सही पनि हुँदैन, निरपेक्ष रूपले इलेक्सन गलत पनि हुँदैन। कुन पृष्ठभूमिमा इलेक्सन हुन्छ र कुन पृष्ठभूमिमा इलेक्सन हुँदैन भन्ने कुरामा भर पर्छ। उदाहरणको लागि तपाईँको चाहिँ के छ भन्दाखेरि विगत कालमा चाहिँ तपाईँ दरबारले पटक इलेक्सनको कुरा पनि गरे, ज्ञानेन्द्रले पनि इलेक्सनको कुरा गरे हैन। त्यो बेलाको इलेक्सनले कता लयो त भन्दाखेरि त मुलुक त प्रतिगमनको दिशातर्फ लयो हैन, अग्रगमनको दिशातर्फ त लएन त चाहिँ हैन। त्यसकारणले अबको इलेक्सन पनि के हो त भन्दाखेरि चाहिँ इन टाइममा चाहिँ व्यवस्थाले परिलक्षित गरेको तोकिएको समयमा चाहिँ तपाईँ इलेक्सनको चाहिँ टार्गेट बनाएर मुभ गर्न सक्यो भने चाहिँ अब त्यो होल स्टेटले मानेको, देशले मानेको, संविधानले मानेको टाइम फ्रेममा चाहिँ इलेक्सन गर्यो भने चाहिँ त्यो इलेक्सन सम्भव छ हैन। त्यही पनि गर्न सकिँदैन भने च्यालेन्जको विषय छ। त्यसो गर्न सक्यो भने सम्भव छ इलेक्सन चाहिँ हैन। होइन त्यो डेडलाइन भन्दा तपाईँ दायाँ बायाँ गरेर चाहिँ इलेक्सनको कुरा गर्न थाल्यो भने त्यो इलेक्सनै हुँदैन चाहिँ। यो त ग्यारेन्टी छ। यो त इलेक्सन त हुनै दिँदैन। यो त फर्स्टै छ नि। अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको सन्दर्भमा तपाईँको चाहे मिड टर्म इलेक्सन भनेर भन्नुहोस्, चाहे अर्ली इलेक्सन भनेर भन्नुहोस्, त्यो त असम्भव चाहिँ
अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा त्यो त असम्भव चाहिँ, त्यो त डिसास्टर गराउने प्रक्रियाको एउटा स्टेप हो त्यो चाहिँ। अब डेडलक एज इट इज नै सके हामीले अगाडि नै डेडलक फुकाउनुपर्छ, फुकाउनुको विकल्प छैन, फुकाउने प्रयास गर्नुपर्छ। केही गरी फुकाउन सकिएन भने पनि त चाहिँ अब चाहिँ इलेक्सन तोकिएको संविधानले परिलक्षित गरेको तोकिएको डेडलाइनमा त इलेक्सन गर्नै पर्छ। त्यो बेलामा पनि इलेक्सन गर्न सकेन भने यो अहिलेको डेडलकभन्दा झन् बढी गम्भीर प्रकारको सङ्कट पैदा हुन्छ। त्यसो भएको हुनाले चाहिँ तपाईँको चाहिँ इलेक्सन गर्नका लागि पनि के त भन्दा संविधानले रिकगनाइज गरेको टाइममा चाहिँ गर्न सक्यो भने चाहिँ इलेक्सन गर्न सकिने ठाउँ रहन्छ हैन, छ सम्भावना। संविधानले नतोकेको नचिनेको संविधानले नचिनेको ठाउँमा तपाईँ इलेक्सनको कुरा गर्न थाल्नुभयो भने त्यो असम्भव चाहिँ नेपालको कन्टेस्टमा, अहिलेको कन्टेस्टमा त। किन भन्दा अनस्टेबिलिटीको चाहिँ गेम खेलिरहेको, स्ट्राटेजिक रूपले गेम खेलिरहेको अवस्थामा चाहिँ त कसरी यो सिस्टमलाई ड्यामेज गर्ने, कसरी स्टेटका अङ्गहरूलाई चाहिँ तपाईँको ड्यामेज गर्दै लैजाने हैन भनेर चाहिँ यो खालको चाहिँ गेम प्लानहरू खेलिरहेको अवस्थामा चाहिँ हैन बेटाइममा हामीले इलेक्सन गर्न थाल्यौँ भने त अब त्यही इस्युलाई उठाएर चाहिँ संवैधानिक कि असंवैधानिक हैन अरू कुरा उठाउने हो भने त चाहिँ तपाईँको चाहिँ इलेक्सनको जुन टाइममा पाए उहिले इलेक्सनको कुरा उठाउने हो भने जन्म संरक्षण नगर्ने भन्ने क्वेसन उठ्छ। धर्मको इस्युलाई लिएर के अरे धर्मनिरपेक्षको इस्युलाई लिएर जन्म संरक्षण क्वेसन उठाइदिन्छ। गणतन्त्रको चाहिँ इस्युलाई चाहिँ उठाएर राजतन्त्र कि गणतन्त्रको इस्युलाई चाहिँ उठाएर चाहिँ जन्म संरक्षण क्वेसन उठाइदिन्छ। अनि त्यो हुँदैन भने आधार के हुन्छ? संविधानले तोकिएको डेडलाइनमा नगर्ने बित्तिकै चाहिँ जन्म संग्रह गर्न पाइँदैन भनेर चाहिँ कसरी भन्न सक्छ? अब त्यहाँ चाहिँ समस्या त्यहाँ पैदा हुन्छ नि, मोरली रूपले त्यहाँ पैदा हुन्छ नि। जस्तो पछिल्लो समय पार्टीभित्रका केही मेजर लिडरहरूको अभिव्यक्ति हेरौँ, त्यो भनेको नेपाली काङ्ग्रेस र नेकपा एमालेभित्रको कुरा गर्दाखेरि दे आर वान्टिङ टु अर्न इलेक्सन भाव त्यो देखिन्छ। अब आइदर यो उनीहरूको चाहना हो अर्ली इलेक्सन फ्रेस म्यान्डेट हो अर मिसन या कहीँ प्रोभोकेटिभ वेजहरू छन्। यो कहाँ मिक्सअप हुन्छ? यी कुराहरू कहाँ कसरी हेर्ने यसलाई? त्यही त अब चाहिँ जो प्रतिपक्षले चाहिँ भन्ने गरिरहेको चाहिँ तपाईँको चाहिँ यो के अरे प्रतिपक्षले भन्ने गरिरहेको चाहिँ तपाईँको चाहिँ मध्यावधि इलेक्सनको कुरा भनौँ या चाहिँ तपाईँको चाहिँ यो अब अर्ली इलेक्सनको कुरा भनौँ, यो होलान् उहाँहरूले अब यहाँ अलि डेडलक भयो, समस्या पैदा भयो, इलेक्सनमा गएपछि छिनोफानो होला भनेर चाहिँ एउटा ढङ्गले चाहिँ सोचेको हुनसक्छ होइन, स्वतस्फूर्त प्रकारको सोचाइ पनि हुनसक्छ। तर यसको पछाडिको परिणाम चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको क्यालकुलेसन नगरिकन चाहिँ यो इस्यु चाहिँ उठेको जस्तो लाग्छ होइन। र ठिक यही पोइन्टबाट चाहिँ तपाईँको विदेशीहरूले खेल्ने ग्राउन्ड पैदा हुन्छ होइन। किटानी साथ भन्न सकिन्छ तपाईँको तोकिएको संविधानले तोकिएको डेडलाइनमा त इलेक्सन गर्न सकिन्छ सकिँदैन भन्ने स्थिति पैदा भइरहेको बेलामा इलेक्सनले संविधानले नचिनेको टाइममा चाहिँ तपाईँ इलेक्सनको क्वेसन उठाउने बित्तिकै इलेक्सन हुँदैन। हेरिराख्नु होला, त्यो टाइममा तपाईँ इलेक्सनको क्वेसन उठ्ने बित्तिकै जन्म सङ्ग्रहको कुरा तेर्सिनेवाला छ। जन्म सङ्ग्रहको कुरा तेर्सिसकेपछि के हुन्छ त भन्दाखेरि मुलुक द्वन्द्वमा जानेवाला छ। गणतन्त्र पक्षधर या चाहिँ राजतन्त्र पक्षधर या चाहिँ हिन्दू राज्य या चाहिँ धर्मनिरपेक्ष आदि इस्युमा चाहिँ कुनै न कुनै मुद्दामा चाहिँ द्वन्द्वमा लैजानेवाला छ होइन। भएपछि त चाहिँ सङ्कटग्रस्त स्थितिमा जान्छ। सङ्कटग्रस्त स्थितिमा गइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ अनि सङ्कटकाल आकर्षित हुन्छ होइन। सङ्कटकाल आकर्षित भइसकेपछि त आयो त। अब सङ्कटकाल हुने बित्तिकै तपाईँ संविधान निष्क्रिय हुन्छ, राज्यका अङ्गहरू सबै डिफङ हुन्छ। संविधान निष्क्रिय हुने, राज्यका अङ्गहरू डिफङ हुने भइसकेपछि त पावर अथोरिटी त खेल्ने ठाउँ त कहाँ पुग्छ त भन्दाखेरि चाहिँ सङ्कट व्यवस्थापनको नाममा विदेशी शक्ति केन्द्रहरू खास गरी अन्मिन आकर्षित हुन्छ। अन्मिनले खेल्ने ठाउँ पाउने बित्तिकै चाहिँ त विदेशी शक्ति केन्द्रहरू क्रियाशील हुन थाल्छ। त्यो त प्रष्टै छ चाहिँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ त्यहाँ पुग्ने प्रकारको स्टेपसँग रिलेटेड छ यो चाहिँ होइन। यो नजानिदो ढङ्गले चाहिँ क्यास गरेको हुनसक्छ, सचेत खालको होला नहुनसक्छ सचेत खालको। तर नेताहरूको महत्त्वाकांक्षी प्रवृत्ति, नेताहरूको व्यक्तिवादी सोच, नेताहरूको अहङ्कारवादी सोचबाट नै सबभन्दा बढी क्यास गर्ने हो विदेशीहरूले त होइन। सहज प्रकारको चाहिँ तपाईँको चाहिँ स्वाभाविक खालको एउटा नर्मल कोर्समा लैजाने भन्दा पनि एबनर्मल कन्डिसन कसरी क्रिएट गर्न सकिन्छ त्यो न हो त होइन। सिस्टमलाई थोरै भए पनि ड्यामेज कसरी गर्न सकिन्छ, सिस्टमभन्दा बाहिरबाट गडबड कसरी गर्न सकिन्छ, यो न अहिलेको स्ट्रगल त त्यहाँ न छ।
सिस्टमलाई स्मुथली रन गरेर लैजाने कि सिस्टमलाई दायाँ बायाँ तोडमोड गर्दै गर्दै चाहिँ डिस्टर्ब गर्दै गर्दै चाहिँ लैजाने भन्ने प्रकारको अस्थिरताको लाइनमा जाने कि स्थिरताको लाइनमा जाने भन्ने नै तीन खेलिरहेको छ अहिले त। भनेपछि त हाम्रो एमसीसीको सपना त यही तुइयो त फेरि। हो, निश्चित रूपले एमसीसीको प्रश्न पनि यहीँनिर चाहिँ छ। डेभलप हुने भयो, देशै हुने भयो त एमसीसीको सपना पनि तुइयो, मेरो पनि सपना तुइयो, अर्को पनि सपना तुइयो। अब एमसीसीको इस्युको बारेमा तपाईँको चाहिँ के छ भन्दाखेरि अब अहिले बाह्य शक्तिहरू खेल्ने क्रममा चाहिँ 2-3वटा बाटो हेरिरहेका चाहिँ छन्। 2-3वटा बाटाहरू मध्येमा पहिलो बाटो उनीहरूको जोडबल कहाँ हो त भन्दाखेरि चाहिँ नेपाल एउटा स्ट्राटेजिक पार्टनरसिपमा लैजाने जोडबल त्यहाँ हो। स्ट्राटेजिक पार्टनरसिपमा भन्नाले चाहिँ एक प्रकारको सैन्य रणनीतिको साझेदारी, सैन्य रणनीतिको साझेदारीमा लैजाने चाहिँ पश्चिमा शक्तिहरूको जोडबल हो। आइपिएसको चाहिँ अङ्ग बनाउने, आइपिएसको पार्ट बनाउने, आइपिएसको मेम्बर बनाउने चाहिँ यो एक प्रकारको सैन्य गठबन्धनमा लैजाने जोडबल पहिलो प्रयास त्यो हो चाहिँ। त्यो प्रयास स्वरूप अब विगत कालमा कसरत सुरु गरे हुन्छ। सायद मौखिक रूपले हन्चहन्चमा सहमति पनि सायद चाहिँ जनाएको जस्तो बुझिन्छ। त्यसले गर्दाखेरि अमेरिकाले नेपाल आइपिएसको पार्ट बन्यो, अङ्ग बन्यो भनेर पनि, मेम्बर बन्यो भनेर पनि घोषणा गर्यो हैन। तर अब तत्कालै त्यो बेला पार्टीभित्र हामीले चाहिँ स्ट्रङली विरोध गर्यौँ। यो त सैन्य गठबन्धनमा जाने के हो? यो चाहिँ नेपालको संविधान, नेपालको परराष्ट्र नीति, असंलग्न सिद्धान्त, पञ्चशीलको सिद्धान्त, यी मूल्य मान्यताभन्दा विपरीत ढङ्गले जाने भन्ने कुरा स्ट्रङली चाहिँ प्रतिरोध भएपछि, प्रतिवाद भएपछि के भयो त? त्यो क्रियान्वयन हुन सकेन, क्रियाशील हुन सकेन। क्रियाशील हुन नसकेपछि दोस्रो बाटो के खोज्यो त भन्दाखेरि एमसीसीको बाटो खोज्यो। एमसीसी चाहिँ पास गर्न सके खण्डमा अब भन्दाखेरि आर्थिक परियोजना भनेर भन्ने, आर्थिक परियोजनाको बारेमा, ग्रान्टको बारेमा, आर्थिक परियोजनाको बारेमा हो भने विगत कालमा अरू मुलुकहरूसँग, अरू दातृ निकायहरूसँग गरेको एग्रिमेन्टको मोडलमा जान किन तयारी भएन? त्योभन्दा नितान्त फरक ढङ्गले चाहिँ तपाईँको स्ट्राटेजिक मोडलमा आयो। स्ट्राटेजिक मोडल भनेर के हो त? संविधानलाई निष्क्रिय गराउने, राष्ट्रिय कानुनलाई निष्क्रिय गराउने, सरकारलाई निष्क्रिय गराउने, सरकारभन्दा माथिल्लो अङ्गको रूपमा चाहिँ तपाईँको चाहिँ के अरे एमसीसी एकाउन्ट गठन गर्ने चाहिँ हैन। अनि त्यो एमसीसी एकाउन्ट चाहिँ संविधान र कानुनको दायराभित्र चाहिँ चल्न नपर्ने, नेपालको अमेरिकी एमसीसी कानुन अनुसार चल्नुपर्ने, टोटल सार्वभौम अधिकार उसले प्रयोग गर्ने, नेपालको तर्फबाट डेलिगेट गरेर चाहिँ उसले एग्रिमेन्ट गर्न सक्ने, नेपाल सरकारले उसले गरेका प्रोजेक्टका काम कारबाहीहरूको बारेमा अनुभव पनि गर्न नपाउने, निरीक्षण पनि गर्न नपाउने, त्यहाँ सेना लिएर आएको छ भने चेक गर्न पाउँदैन, हतियार लिएर आएको छ भने चेक गर्न पाउँदैन, चाहिँ कहीँ आपराधिक घटना घटेको छ भने पनि मुद्दा लाग्दैन, चाहिँ त्यहाँ अदालतको मुद्दा लाग्दैन चाहिँ। अब चाहिँ भनेपछि त यो स्ट्राटेजिक रूपले सार्वभौम अधिकार नै खण्डित गरेर चाहिँ एग्रिमेन्ट गर्नुपर्ने, एउटा चाहिँ जाबो सहायता सम्बन्धी सम्झौता लागू गर्नलाई चाहिँ सार्वभौम अधिकार नै खण्डित गरेर लागू गर्नुपर्ने किन पैदा भयो त भन्दाखेरि यो चाहिँ आर्थिक आवरणमा लिएर आएको सैन्य योजना हो हैन। त्यो सैन्य योजना भएको हुनाले त्यो सैन्य योजना एग्रिमेन्ट गराउन सक्यो, सदनबाट एग्री गराउन सक्यो भने संविधान निष्क्रिय हुन्छ, गभर्नमेन्ट निष्क्रिय हुन्छ, राज्यको संविधान निष्क्रिय के अरे संसद निष्क्रिय हुन्छ, सबै राज्यका मेन अङ्गहरू निष्क्रिय गराउँछ, अदालत निष्क्रिय गराउँछ, अदालतले मुद्दा लगाउन पाउँदैन, संसदले निगरानी गर्न पाउँदैन, नियन्त्रण गर्न पाउँदैन, अनुगमन गर्न पाउँदैन, सरकारले चेक एन्ड ब्यालेन्स केही गर्न पाउँदैन, सार्वभौम अधिकार नै खण्डित भयो नि। सैन्य कसरत गर्नलाई त सार्वभौम अधिकार खण्डित नगरिकन त उसले सैन्य कसरत गर्न त गाह्रो पर्छ उसलाई। त्यस कारणले दोस्रो बाटो उसले यो खोजेको, यो पनि पेन्डिङ भइरहेको छ, डेडलक भइरहेको छ। त्यो डेडलक भइरहेको अवस्थामा तेस्रो बाटो पनि प्यारलली रूपले मुभ गरिरहेको छ। त्यो तेस्रो बाटो भनेको के हो त भन्दाखेरि सिस्टम ड्यामेज गराउने, संसद पनि ड्यामेज गरिदिने, अदालत पनि ड्यामेज गरिदिने, यो सिस्टम पनि ड्यामेज गरिदिने। त्यो भएपछि के हुन्छ त सङ्कटकाल आकर्षित हुन्छ, सङ्कटकाल आकर्षित भएपछि चाहिँ अनि त्यस पछाडिबाट चाहिँ तपाईँको संयुक्त राष्ट्रसँग आकर्षित हुन्छ, अन्मिन आकर्षित हुन्छ। अन्मिनको आवरणमा, संयुक्त राष्ट्रको आवरणमा चाहिँ तपाईँको चाहिँ बाह्य शक्तिहरूले खेल्ने ग्राउन्ड चाहिँ बनाउने दिशामा जान्छ। यो तीनटा बाटो मध्येमा चाहिँ तपाईँको अहिले चाहिँ पहिलो बाटो त सायद उनीहरूले सकेन हैन, अहिलेसम्म चाहिँ दोस्रो र तेस्रो बाटोमा चाहिँ कसरत चलिरहेको चाहिँ छ हैन। त्यसो भनेदेखि त कमरेड एमसीसीबाट अमेरिकाले क्रीडास्थल गराउने, हाम्रो द्विपक्षीय अनुबन्ध छ, सीमा विवाद छ, भारतसँग अनुभवको सम्बन्ध छ। अमेरिका र भारतले बिआरआई माध्यमबाट नेपाल चीन नेपालभित्र पसेर अरू धेरै कुराहरू गर्न खोजेको छ भनिसक्यो पछाडि त यहाँ अब के हुन्छ त? भारत पनि हाम्रो लागि भएन, अमेरिका पनि भएन, चीन पनि भएन, तिनटै आफ्नो परियोजना लिएर छन्। अब बिआरआईको सन्दर्भमा हैन, बिआरआईको सन्दर्भमा चाहिँ अब उसले कुनै पनि टर्म अफ कन्डिसनहरू चाहिँ त्यस्तो चाहिँ राखेको देखिँदैन।
हैन। अब एउटा प्रोजेक्ट चाहिँ रन गर्नका लागि जुन जुन मुलुक सहमत हुन्छ त्यो मुलुकले आफूले सकेको शेयर गरेर चाहिँ पूर्वाधार निर्माण गरौँ भन्ने बाहेक चाहिँ अब अरू कन्डिसन त केही पनि राखेको छैन हैन। एक मिनेट सुन्नुहोस् है, अरू कन्डिसनहरू त केही राखेको छैन। त त्यस कारणले गर्दाखेरि चाहिँ तपाईको BRI को चाहिँ क्वेसनलाई चाहिँ तपाईँ MCC सँग तुलना गर्न त मिल्दैन। सार्वभौम अधिकार खण्डित गर्ने प्रश्न र तपाईको चाहिँ आर्थिक सहायता अथवा अरू परियोजनाहरू सञ्चालन गर्ने क्वेसनको बीचमा त आकाश र धरतीको फरक छ नि। अरू प्रोजेक्टहरू हेर्नुस् न, तपाईँ विगत कालमा USAID ले सञ्चालन गरेको छ नेपालमा हैन। तपाईको अहिले ब्रिटेनको DFID ले प्रोजेक्टहरू सञ्चालन गरिरहेको छ, जर्मनको JTZ ले चाहिँ प्रोजेक्टहरू सञ्चालन गरिरहेको छ, उसँग पनि एग्रिमेन्ट भएको छ, स्विजरल्यान्डको STC सँग भएको छ, जापानको चाहिँ JICA सँग भएको छ, थुप्रै मुलुकहरूसँग के अरे वर्ल्ड बैंकसँग ADB सँग थुप्रैसँग सम्झौता भएको छ नि। त्यो सम्झौताको मोडेलमा जान किन तयारी भएन? यो आर्थिक परियोजना हो भने त त्यो मोडेलमा जानु पर्यो नि त हैन। त्यसकारणले त्यो मोडेलमा चाहिँ गएका परियोजनाहरूको चाहिँ सन्दर्भ र यो परियोजनाको सन्दर्भमा चाहिँ MCC को परियोजनाको सन्दर्भमा आकाश र धरती छ। एग्रिमेन्टको क्यारेक्टर हेर्दाखेरि आकाश र धरतीको फरक छ हैन। त्यसकारणले बरु चाहिँ तपाईको चाहिँ BRI को प्रोजेक्टको सन्दर्भमा अरू आर्थिक परियोजनाहरू अरू आर्थिक विकास निर्माण कार्यक्रमहरूसँग कम्पेयर गर्न सक्छ हैन। DFID को योजना होस् या STC को योजना होस् हैन, आदि प्रोजेक्टहरूसँग कम्पेयर गर्न सक्छ हैन। तर चाहिँ तपाईको चाहिँ तर MCC सँग कम्पेयर हुन सक्दैन। सार्वभौम अधिकार खण्डित गर्ने योजनासँग चाहिँ कुनै पनि अरू आर्थिक परियोजनाहरू कम्पेयर हुन सक्दैन। तर उसको यत्रो लगानी भइसकेपछि लगानी सुरक्षाका लागि त केही न केही उपाय त हैन। लगानी त उसले त एक पैसा पनि गरेको छैन अहिलेसम्म। MCC ले त एक पैसा पनि लगानी गरेको छैन। अहिले जे जति भइरहेको छ नेपालकै आफ्नै खर्चले गरिरहेको कुरा हो, सर्वे गर्ने यताउता। उसको पनि एउटा ठुलो इन्भेस्टमेन्ट आउने हुँदाखेरि त्यसको सुरक्षा त उसले पनि खोज्छ नि। BRI को प्रसङ्गको सन्दर्भमा हैन। अब सुरक्षाको प्रश्नको सन्दर्भमा अब त्यो त तपाईको चाहिँ त्यो त हिजो के अरे USAID ले पनि चाहिँ तपाईको USAID को प्रोजेक्ट पनि रन भएकै थियो, DFID को प्रोजेक्ट पनि रन भएकै छ, अरू प्रोजेक्टहरू पनि रन भइरहेकै छ हैन। जनरली रूपले चाहिँ सुरक्षाको सन्दर्भमा त चाहिँ जनरली रूपले चाहिँ हुने कुरा त एउटा पाटो हो नि। त्यो त नेपाल सरकारले आफै नै सुरक्षा दिन्छौँ, सुरक्षा गर्छौँ भनेर भन्दै आइरहेको चाहिँ छ हैन। अरू सबैलाई नेपाल सरकारले हुने सुरक्षाको बारेमा चाहिँ तपाईको चाहिँ विश्वस्त हुने, कन्फिडेन्स हुने हैन, त्यही मान्यतालाई फलो गर्न तयारी नहुने, MCC कम्पनीको निम्ति मात्रै फलो गर्न तयारी नहुने भन्ने प्रश्न आउँदैन नि। त्यसकारणले यो स्ट्राटेजिक परियोजना र आर्थिक परियोजनाको बीचमा आकाश र धरतीको फरक छ। एउटै रूपमा कम्पेयर गर्नु नै ब्लन्डर मिस्टेक हो। यो चाहिँ यो एउटै रूपमा कम्पेयर गर्नै मिल्दैन चाहिँ यो चाहिँ।